नमस्ते। आज यस भिडियोमा डब्ल्युएच क्वेसन्स बनाउने तरिकाहरू, रुल्सहरू, प्याटर्न्सहरूलाई प्रस्तुत गर्नेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला यदि मन पर्यो भने, तपाईँलाई भिडियो राम्रो लाग्यो भने। रुल्स फर चेन्जिङ स्टेटमेन्ट इन्टु डब्ल्युएच क्वेसन्स भनेर यहाँ राखेको छु टाइटल। र रुल नम्बर 1 पहिलो रुलमा चाहिँ भनेको बेसिक स्किल्स डब्ल्युएच क्वेसन्स बनाउनको लागि सबैभन्दा पहिले त डब्ल्युएच वर्डहरू एप्रोप्रिएटली युज गर्न सक्नु पऱ्यो अथवा करेक्ट डब्ल्युएच वर्ड चुज गर्न सक्नु पऱ्यो। त्यसैले युज एप्रोप्रिएट डब्ल्युएच वर्ड्स भनेको छु मैले। यदि पर्सन छ भने इफ यु आर आस्किङ अबाउट पर्सन, पर्सनको बारे कुरा गर्छु भने हु प्रयोग गर्नुहोस्, थिङ हो भने द्याट प्रयोग गर्नुहोस्, प्लेस हो भने वेयर प्रयोग गर्नुहोस्, टाइम भयो वेन, रिजन भयो वाइ, म्यानर भयो हाउ, पोजिसन भने हुज। पोजिसन भनेको चाहिँ बिलोङ्गिङनेस हो, कसको हो त्यो सामान अथवा कसको स्वामित्वमा छ भन्दाखेरि कसको हो भन्दाखेरि हुज, यो पर्सनको कुरा आयो। र चोइस विच दिएका मध्येहरू कुन चाहिँ भनेपछि विच भयो। क्वान्टिटी जनाउने यदि काउन्टेबल हो भने मात्रात्मक भन्छ, मात्रा जनाउने, सङ्ख्या जनाउने, काउन्टेबल भने हाउ मेनी भन्ने। र क्वान्टिटी यदि अनकाउन्टेबल द्याट क्यान नट बी काउन्टेड, अगणनीय अथवा गणना गर्न नसकिने हो भने एउटा दुईटा तिनवटा भनेर भन्न नमिल्ने हो भने हाउ मच कति भन्ने प्रयोग गर्नुहोस् भनेको हो। र यदि एज कसैको उमेरको बारेमा सोध्नु पऱ्यो भने हाउ ओल्ड, डिस्टेन्स कति टाढा छ, तपाईँको घर स्कुलबाट कति टाढा छ अथवा तपाईँको स्कुल तपाईँको घरबाट कति टाढा छ भन्नु पऱ्यो भने हाउ फार, ड्युरेसन हाउ लङ, कति समयसम्म अथवा कति वर्षदेखि कहिलेदेखि भन्नु पऱ्यो भने हाउ लङ, फ्रिक्वेन्सी हाउ अफन, कति पटक, दिनको कति पटक, हप्तामा कति पटक, यसरी भन्नु पऱ्यो भने चाहिँ हामीले हाउ अफनको युज गर्छौँ। फेरि एकपटक दोहोऱ्यौँ, यदि कुनै पर्सनको बारेमा सोध्नु पऱ्यो भने हु, को भन्ने अर्थ हुन्छ। थिङ अब्जेक्ट अथवा थिङ विषय वस्तु, कुनै वस्तुको बारेमा सोध्नु पऱ्यो भनेदेखि वाट के भन्ने अर्थ हुन्छ। र प्लेस भन्दा वेयर कहाँ भन्ने हुन्छ। र टाइम वेन कहिले भन्ने हुन्छ। र रिजन वाइ किन, किन भनेर यसले कारण खोज्छ, एक्सप्लानेसन खोज्छ। म्यानर भनेको तौर तरिका हो, कुनै पनि काम गर्ने तरिका। हाउ कसरी भन्ने हो। पोजिसन हुज भन्ने हो। र विच चोइस भनेको चाहिँ विच हो। र क्वान्टिटी भनौँ भने हाउ मेनी कतिवटा, कतिवटा काउन्टेबल गणना गर्न सक्ने काउन्ट नाउनहरूको सवालमा भयो। क्वान्टिटी अनकाउन्टेबल जुन गणना गर्न सकिँदैन, जस्तो हाउ मच राइस, हाउ मच वाटर, यसरी अनकाउन्टेबलमा युज गर्ने हो। र एज भनेको हाउ ओल्ड कति वर्षको भनेर यसरी चाहिँ एप्रोप्रिएट डब्ल्युएच वर्ड सिलेक्सन गर्नु, चुज गर्नु चाहिँ पहिलो स्किल हो। डब्ल्युएच क्वेसन बनाउनको लागि हामीले कुन क्वेसनको लागि अथवा के को लागि कुन डब्ल्युएच वर्ड युज गर्ने, पर्सन प्लेस थिङ टाइम म्यानर भनेर चाहिँ पहिले थाहा हुनुपर्छ। र एउटा इक्जाम्पल पनि यहाँ राखिएको छ, राम लिभ्स इन पोखरा, वेयर डज राम लिभ्स इन पोखरा। यो इन पोखरा आन्सर आउनुपर्ने भएको हुनाले यहाँ वेयर भनेर राखिएको हो। रुल नम्बर 2, इफ द सेन्टेन्स has an auxiliary verb, place it before the subject. यदि सेन्टेन्समै auxiliary verb छ भने सब्जेक्ट भन्दा अगाडि एक्जुलरी भर्बलाई राख्नुहोस् भने हो। यो प्याटर्न अथवा स्ट्रक्चर भनेर डब्ल्युएच वर्ड सुरुमा, त्यस पछाडि एक्जुलरी भर्ब, अनि सब्जेक्ट र मेन भर्ब राख्नुपर्छ। र क्वेसन मार्क राख्नु पनि बिर्सिनुहुन्न। क्वेसन मार्क राख्नु बिर्स्यो भने पनि त्यो चाहिँ कम्प्लिट क्वेसन बन्दैन। केही इक्जाम्पल्सहरूलाई यहाँ राखिएको छ। सी इज रिडिङ अ नोभेल, यहाँ सी सब्जेक्ट हो, इज एक्जुलरी भर्ब, रिडिङ मेन भर्ब हो, अ नोभेल अब्जेक्ट हो। त्यसैले हाम्रो स्ट्रक्चर अनुसार डब्ल्युएच वर्ड वाट, एक्जुलरी भर्ब यहाँ एक्जुलरी भनेको छौँ हामीले इज, र सब्जेक्ट यो सीलाई यहाँ राखेका छौँ, र मेन भर्ब रिडिङ गरेर क्वेसन मार्क राखेका छौँ। दे have finished the work, यसमा पनि सब्जेक्ट दे, have एक्जुलरी, फिनिस्ड भनेको चाहिँ भर्ब हो। त्यसैले what have they finished, what have they finished, WH word what, एक्जुलरी भर्ब have, सब्जेक्ट दे, र मेन भर्ब finished। त्यस्तै यहाँ पनि he can swim, what can he do, what can he do,
वाट ही क्यान स्विम, उसले के गर्न सक्छ भन्ने अर्थमा वाट क्यान ही डु, डब्लुएच वर्ड, एक्जुलरी, सब्जेक्ट ही, यो सब्जेक्ट यहाँबाट लिने, एक्जुलरी पनि यहीँबाट लिने र डु भनेर के गर्न सक्छ, उसले के गर्न सक्छ भनेर क्वेसन बनाइएको छ। अब यो त भयो एक्जुलरी भएको, एक्जुलरी भर्ब सेन्टेन्समै भएको अवस्थामा त्यो कन्डिसनमा बनाउने क्वेसन बनाउने प्याटर्न अथवा स्ट्रक्चर। तर कतिपय सेन्टेन्समा एक्जुलरी भर्ब नभएको अवस्था पनि हुन्छ। त्यसैले त्यो अवस्था कसरी बनाउने त भनेर यहाँ इक्जाम्पलसहित राखिएको छ। इफ देयर इज नो एक्जुलरी भर्ब, यदि एक्जुलरी भर्ब नै छैन त्यो सेन्टेन्समा भने युज डु, डज, डिड। हामीले डु, डज र डिड मध्ये जुन एप्रोप्रिएट हुन्छ, करेक्ट हुन्छ त्यो युज गर्नुपर्छ, जसलाई डु भर्ब्स पनि भनिन्छ। जस्तो टेन्स अनि हेल्पिङ भर्ब भनेको एक्जुलरी भर्ब हो। कुन टेन्समा कुन एक्जुलरी भर्ब राख्ने भनेको, भर्बको कुन फर्ममा कुन एक्जुलरी भर्ब राख्ने भनेको। प्रेजेन्ट सिम्पल यदि छ भने डु एन्ड डज, डु एन्ड डज, डु र डज मध्ये जुन एप्रोप्रिएट हुन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट मिल्छ, त्यसमा प्रयोग गर्ने भनेको हो। पास्ट सिम्पल डिड, यदि सिम्पल पास्ट छ भने भर्ब टु छ भने डिड राख्नुपर्छ। र यो डु र डजको सवालमा चाहिँ डु भनेको प्लुरल भर्ब हो, डज भनेको सिङ्गुलर भर्ब हो। यदि मेन भर्ब सिङ्गुलर छ, V5 छ भने डज प्रयोग गर्ने, र यदि मेन भर्ब V1 छ अथवा प्लुरल छ, प्लुरल भनेकै V1 छ भने त्यो अवस्थामा डु प्रयोग गर्ने भनेको। रिमेम्बर मेन भर्ब बिकम्स V1 बेस फर्म। र यसरी डज, डु र डिडको प्रयोग यदि गरिएको छ भने मेन भर्बलाई चाहिँ हामीले प्रेजेन्ट फर्ममा अथवा V1मा बेस फर्म पनि भन्छौँ र इन्फिनिटिभ पनि भन्छ, त्यसमा चेन्ज गर्नुपर्छ। फर इक्जाम्पल, सीता प्लेज फुटबल, सीता प्लेज फुटबल। वाट डज सीता प्ले, वाट डज सीता प्ले। यहाँ के गरिएको छ भने प्लेज भनेको V5 हो, त्यसैले डज प्रयोग गरिएको छ। प्लेज भनेको V4 हो, V5 हो अथवा सिम्पल प्रेजेन्ट सिङ्गुलर हो, त्यसैले सिङ्गुलर भर्ब डजको प्रयोग गरिएको छ। वाट डज सीता, त्यस पछाडि सब्जेक्ट राखिएको छ अनि मेन भर्बलाई चाहिँ बेस फर्ममा राखिएको छ। मेन भर्बलाई यसरी प्ले, प्लेजको सट्टा प्ले गरिएको छ, किनभने एस यहाँ आइसक्यो डज भएर, र प्ले भनेर यसरी बेस फर्ममा इन्फिनिटिभ फर्ममा राखिएको छ। त्यसरी नै दे भिजिटेड लुम्बिनी, पास्ट टेन्समा चाहिँ भिजिटेड, यहाँ पास्ट सिम्पल छ भने डिड प्रयोग गर्ने भनेर माथि रुलमा लेखिएको छ। सोही अनुसार वेयर डिड दे, वेयर डिड दे, यो पास्ट टेन्स भएकोले, एक्जुलरी भर्ब नभएकोले, भिजिटेड भएकोले डिड राखिएको छ, त्यस पछाडि सब्जेक्ट राखिएको छ, अनि मेन भर्ब भिजिटेडलाई चाहिँ बेस फर्म अथवा इन्फिनिटिभ फर्ममा V1 फर्ममा चेन्ज गरिएको छ। Rule number 4, if the question asks about the subject, do not use do, does, did. यदि क्वेसनले सब्जेक्टकै बारेमा सोधेको छ भने त्यो अवस्थामा चाहिँ डु, डज, डिडको प्रयोग एक्जुलरी भर्ब नभए पनि गर्न पर्दैन। राम वोन द प्राइज, राम वोन द प्राइज, हु वोन द प्राइज, कसले जितेको प्राइज, कसले जितेको भन्दाखेरि यहाँ चाहिँ रामले आन्सर आउने भएको हुनाले यो क्वेसनले सब्जेक्टको बारेमा सोधेको, त्यसैले यस्तो अवस्थामा डु, डज, डिडको प्रयोग गरिरहनु पर्दैन। यहाँ V2 1 छ भनेर डिड प्रयोग गर्यो भने यहाँ रङ हुन्छ। समन कल्ड मी, हु कल्ड यु, समन कल्ड मी, हु कल्ड यु, आस्किङ अबाउट सब्जेक्ट, त्यसैले यहाँ विदाउट डिड, यो कल्ड V2 मा भए पनि पास्ट टेन्स भए पनि डिडको प्रयोग गरिएको छैन। नोटिस यहाँ चाहिँ नोटमा के लेखिएको छ, नोटिस नो हेल्पिङ भर्ब इज एडिड बिकज हु इज द सब्जेक्ट। हु चाहिँ यहाँ सब्जेक्ट भएको कारणले यहाँ कुनै पनि हेल्पिङ भर्ब भन्नाले डु भर्बहरूको प्रयोग गरिएको छैन। रुल नम्बर 5, रिमुभ द वर्ड द्याट इज रिप्लेस्ड बाई द WH वर्ड। यदि WH वर्डले त्यो वर्डलाई रिप्लेस गर्छ भने अथवा त्यो वर्डको सट्टामा WH वर्डले त्यही कुरालाई सोध्छ भने, रिप्लेस गर्न सक्छ भने त्यतिखेर त्यो वर्डलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ, आन्सरमा राख्नु हुँदैन अथवा बनाएको क्वेसनमा त्यसलाई इन्क्लुड गर्न हुँदैन। फर इक्जाम्पल, हि बट अ बाइसाइकल, हि बट अ बाइसाइकल, वाट डिड हि बाई अ बाइसाइकल भनेर यसरी
लेख्नु हुँदैन। त्यसैले यहाँ के लेख्नु पर्यो? वाट डिड हि बाई? वाट डिड हि बाई? यो बट पास्ट टेन्स भएको हुनाले डिड र बटको प्रेजेन्ट फर्म V1 फर्म बाई यो गरिएको छ र यो WH वर्डले रिप्लेस गर्ने चाहिँ बाइसाइकल हो। त्यसैले यहाँ वाट डिड हि बाई मात्र राखिन्छ। यदि वाट डिड हि बाई अ बाइसाइकल गऱ्यौँ भने त्यो चाहिँ रङ हुन्छ। रुल नम्बर 6 आस्किङ अबाउट द अब्जेक्ट। यदि क्वेसनले अब्जेक्टको बारेमा सोध्छ भने यस्तो खालको हुन्छ। क्वेसन भन्ने हो यो, राम हेल्प हिज फ्रेन्ड। राम हेल्प हिज फ्रेन्ड, यसले हिज फ्रेन्ड अब्जेक्ट हो, यसको बारेमा सोध्छ भने हामीले क्वेसन यस्तो बनाउँछौँ। राम सब्जेक्ट हो, हेल्प बब हो, हिज फ्रेन्ड अब्जेक्ट हो र यस्तोमा चाहिँ हु डिड राम हेल्प? हु डिड राम हेल्प? राम हेल्प हिज फ्रेन्ड। हु डिड राम हेल्प भनेर यहाँ चाहिँ डु भर्बको प्रयोग डिड पास्ट फर्म राखिएको छ। आस्किङ अबाउट द टाइम, यदि टाइमको बारेमा छ भने अघि नै हामीले भनेका छौँ यसरी पर्सन बाई हु हुन्छ र टाइम छ भने वेनको प्रयोग गर्छौँ। प्लस यो आस्किङ अबाउट टाइम, टाइमको बारेमा यसले सोद्धाखेरि हामीले वेनको प्रयोग गरेर वेन डज द मिटिङ स्टार्ट? द मिटिङ स्टार्ट्स एट 10 AM। अब्जेक्टको बारेमा सोधिरहेको छ अथवा यो WH वर्डले एट 10 AM लाई रिप्लेस गर्छ। त्यसैले एट 10 AM चाहिँ आन्सरमा हुँदैन। वेन डज द मिटिङ स्टार्ट? आस्किङ अबाउट प्लेस, यदि प्लेसको बारेमा सोधिएको छ भने सी लिभ्स इन काठमाडौँ, कहाँ बस्छ? काठमाडौँमा। त्यसैले यसको क्वेसन चाहिँ वेयरबाट स्टार्ट हुन्छ, लिभ्स भएको हुनाले डज हुन्छ। वेयर डज सी लिभ र यो मेन भर्बलाई बेस फर्ममा V1 मा राखिएको छ। आस्किङ अबाउट रिजन, रिजन भनेपछि अघि नै हामीले वाइ हुन्छ भनेर सुरुमै भनेका छौँ। हि स्टेड होम बिकज हि वाज सिक। बिकज हि वाज सिक यहाँ एक्सप्लेनेसन छ, रिजनिङ छ, त्यसैले वाइको प्रयोग गर्नुपर्छ। वाइ डिड हि स्टे होम? वाइ डिड हि स्टे होम? यसबाट क्वेसन बनाउने हो। आस्किङ अबाउट म्यानर, सी स्पिक्स इङ्ग्लिस फ्रिक्वेन्टली, फ्लुएन्टली, फ्लुएन्टली, म्यानर, फ्लुएन्टली, स्लोली, लाउडली, फास्ट, यिनले चाहिँ म्यानर जनाउँछ, हाम्रो कुनै पनि काम गर्ने तौर तरिका र हाम्रो स्किल्सहरू यसमा जोडिन्छ। हाउ डज सी स्पिक इङ्ग्लिस? हाउ डज सी स्पिक इङ्ग्लिस? यो चाहिँ म्यानर भएको हुनाले हाउको युज गरिएको। आस्किङ अबाउट क्वान्टिटी, यदि मात्रा क्वान्टिटी सोधिन्छ भने, सङ्ख्या वा मात्रा सोधिन्छ भने यस्तो अवस्थामा हामीले काउन्टेबल छ भने हाउ मेनी, अनकाउन्टेबल छ भने हाउ मचको प्रयोग गर्नुपर्छ। देयर आर 50 स्टुडेन्ट्स। देयर आर 50 स्टुडेन्ट्स। स्टुडेन्ट्स भनेपछि काउन्टेबल 1 2 3 भनेर भन्न सकिन्छ। त्यसैले हाउ मेनी स्टुडेन्ट्स आर देयर? हाउ मेनी स्टुडेन्ट्स आर देयर भनेर यहाँ बनाइएको छ। र स्पेन्ड ₹500 भने यहाँ चाहिँ क्वान्टिटी, क्वान्टिटी हो, तर यो क्वान्टिटी चाहिँ अनकाउन्टेबल भएको हुनाले हाउ मच डिड हि स्पेन्ड अथवा हाउ मच मनी डिड हि स्पेन्ड, हाउ मच डिड हि स्पेन्ड भनेर यसरी बनाउनुपर्छ। आस्किङ अबाउट एज, यदि एजको बारेमा कुरा गर्ने हो भने अघि नै हामीले भनेका छौँ हाउ ओल्डको प्रयोग गरिन्छ। सी इज 15 years old, हाउ ओल्ड इज सी? हाउ ओल्ड इज सी? यो सबैको प्रयोग भएको छ। यहाँ 15 years ओल्डको सट्टा हाउ ओल्ड आएको छ र इज एक्जुलरीलाई इन्भर्जन गरेर एक्जुलरीलाई अगाडि त्यस पछाडि सी राखिएको छ, सब्जेक्ट भर्ब इन्भर्जन गरिएको छ। रुल नम्बर 13 आस्किङ अबाउट डिस्टेन्स। डिस्टेन्स दूरी, कति टाढा भन्नु पर्यो भने हाउ फारको प्रयोग हुन्छ। द स्कुल इज 3 kilometers अवे, हाउ फार इज द स्कुल? हाउ फार इज द स्कुल? आस्किङ अबाउट ड्युरेसन, कति समयदेखि, कहिलेदेखि भन्ने अर्थमा, कति समय, कति लामो पिरियड भन्ने अर्थमा। हि स्टडिड फर 3 years, स्टडिड फर 3 years, 3 hours, 3 घन्टासम्म उसले अध्ययन गर्यो। कति गर्यो भन्नलाई चाहिँ हाउ लङ डिड हि स्टडी? हाउ लङ डिड हि स्टडी? कति समयसम्म भन्ने हो। आस्किङ अबाउट फ्रिक्वेन्सी, फ्रिक्वेन्सी, फ्रिक्वेन्सीलाई नेपालीमा बारम्बारता पनि भनिन्छ, बारम्बारता अथवा दोहोरिरहने, एकैपटक होइन पटक पटक हुने। सी गोज टु द लाइब्रेरी ट्वाइस अ विक, सी गोज टु द लाइब्रेरी ट्वाइस अ विक अथवा आई ब्रस माई टिथ ट्वाइस अ विक। कसैले एकपटक मात्रै ब्रसिङ गर्छ भने आई ब्रस माई टिथ वान्स अ डे हुन्छ।
दुई पटक गर्छ नर्मल्ली बिहान खाना खाएर र बेलुका पनि खाना खाएर भने ट्वाइस अ डे हुन्छ। हो त्यस्तै सी गोज टु द लाइब्रेरी ट्वाइस अ विक, हप्ताको 2 पटक ऊ लाइब्रेरी जान्छ भनेपछि कति पटक भनेर यो बोल्ड फेसमा भएको वर्डलाई सोध्नुपर्छ। सोध्ने भएको हुनाले यहाँ चाहिँ यो आन्सरमा ट्वाइस अ विक आउँदैन। त्यसैले हाउ अफन डज सी गो टु लाइब्रेरी, हाउ अफन डज सी गो टु लाइब्रेरी भनेर यसरी कति पटक जान्छ, कहिले कहिले जान्छ भनेपछि हप्ताको 2 पटक जान्छ, हप्ताको 3 पटक जान्छ, हप्ताको 4 पटक जान्छ। त्यो चाहिँ यहाँ क्वेसनमा भर पर्छ यसको आन्सर। Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.